सुरु भइसक्यो छ पहिला हाफ चाहिँ केही कारणले खिच्न पाएन सरी फर द्याट त्यही अब अहिलेसम्म स्कोर भन्नुपर्दा चाहिँ हरियो कलरको जर्सीमा अनि एउटा नम्बर 3 रहेको छ त्यसरी सेतो कलरको जर्सीमा हाम्रो एउटा नम्बर 9 रहेको छ खैर न टिमले 2 र खैरनी 1 ले कायम भएको छ र खरे नभए अनि कि सेतो जर्सीमा लगेको छ 2 गोल हाल्नु सफल भएको छ अनि हरियो कलरको जर्सीमा एउटा नम्बर 3 को खेलाडीले 3 गोल हाल्नु सफल भएको छ फेरि बलबाट पनि चार्ज पनि सक्छ त्यहाँ र के अनिल सुनार अर्को प्रश्न नम्बर 8 अनिल सुनार रहेको छ त्यहाँ बलबाट एउटा मिटिङ खेलाडीले तर त्यहाँ र कर्नर पनि प्राप्त गरेका छन् त्यहाँ चान्स पनि राम्रो अवसर पनि पाएको छ यहाँ र म तपाईँलाई भन्ने एउटा कुरा भन्न चाहन्छु कि जर्सी नम्बर के अरे सरी एउटा नम्बर 9 एन्ड कि सेटो जर्सीमा रहेको छ यो टिमले नै मेयर कप जितेको थियो हाम्रो अस्तिबाट भएको मेयर कप तर चान्स पनि सक्छ ओहो तर त्यहाँ फ्रेम बाहिर हानेका छन् एकदम राम्रो चान्स पाउन सक्थ्यो र यही टिमले चाहिँ जितेको थियो हाम्रो मेयर कप र त्यो सिल अनि आफ्नो हात पारेको थियो हाम्रो एउटा नम्बर 9 अनि के सेतो जर्सीमा रहेको छ जुन त त्यहाँ गोलकी देख्न सक्छ गोलकी एकदमै किस्त खेल्छन् र यो चाहिँ सेकेन्ड हाफको गेम भन्न चाहेँ मैले जसमा जस्तै अमित चौधरी रहेको छ क्याप्टन रहेको छन् एउटा नम्बर 9 को तर्फबाट सिधा भएर चार्ज गरेको छ फेरि चार्ज पनि सक्छ त्यहाँ तर राम्रो बचाउ फिल्म बलबाट भयो त्यहाँ ओके छ प्रश्न 7 पढाएर तिन बजी प्रश्न 7 हुन्छ फेरि त्यहाँ निष्पास हुन पुगेको छ फेरि त्यहाँ एउटा नम्बर चाहिँ खुट्टामा बल रहनेछ त्यहाँ प्रश्न 7 प्रश्न 8 गर्ल्स अनि स्कुल भन्नु पर्दा त्यहाँदेखि विशेष त जर्समा रहेको छ एउटा नम्बर 9 2 गोल हानेको छ अनि र हरियो कलरको जर्समा हाने त्यहाँ एउटा नम्बर 3 रहनेछ जुन त्यहाँ 1 गोल हान्न सफल भएको छ अनि स्कुल भन्नु पर्दा 2-1 भएको छ फेरि बलबाट गर्ने कोसिस गरेको छ हाम्रो टिमको खेलाडी तर निष्पास पनि पुग्यो त्यहाँ फेरि पनि निष्पास पनि भइरहेको छ टिमहरूको साइड कोर्डिनेसन मिलिरहेको छैन र त्यो जर्सम 7 जर्सम 9 र जर्सम 9 भएको छ नि त फ्रिकी प्राप्त गरेको छ फल भएको थियो र फ्रिकी प्राप्त गरेको छ एउटा नम्बर 3 खेलाडीहरू पनि राम्रो चान्स पनि बनाउन सक्छ र के गोल भन्ने हामी सक्सेस गर्छ हाम्रो एउटा नम्बर 3 खेलाडीहरूले कि त सिकाइरहेका छन् जर्सम 3 सरी जर्सम 9 खैरन 3 ओके सिधै त्यहाँ ग्रास हानेको छ नि तर गोलकीले त्यहाँ राम्रो समाज छ एकदमै राम्रो गोल खेलिरहेका छन् त्यहाँ त्यहाँ मेयरको पनि उहाँको गेम प्ले हेऱ्यौँ एकदम राम्रो अनिल सुनार हुन्छ जसमा राठ अनिल सुनार जसमा 3 फेरि पनि त्यहाँ बल निष्पास भएको थियो जसमा 7 ओ त्यहाँ निष्पास गरेको छ एकदम बल फेरि अगाडि बढाउनु कोसिस गर्छ जसमा 10 खेलाडीले बल पाइसकेको छ अगाडि बढाउने कोसिस गरेको छ जसमा 9 त्यो पास मिलेछ जसमा 5 अगाडि फालेको छ त्यहाँ निष्पास हुन बुझ्यो तर यस त्यहाँ हेडिङ आएर चाहिँ डिफेन्स गरेको छ जसमा 13 खुट्टा बल हुन्छ अगाडि पास दिइसकेको छ फेरि राम्रो अवसर बनाउने कोसिस गरिएको छ हाम्रो एउटा तिन खेलाडी जसमा 10 रन हुन्छ त्यहाँ ओहो फल भएको छ सायद मलाई फेरि पनि राम्रो अवसर पाएको छ त्यहाँबाट हाम्रो टिमका खेलाडीहरूले पनि र फेरि पनि फ्रिकिक पुनः फ्रिकिक गर्नु पाएको छ राम्रो चान्स पनि बनाउँछ एउटा हाम्रो टिमका खेलाडीहरूलाई होइन एकदम के कस्तो गर्नेछ एउटा हाम्रो टिम अनि जसमा 10 या जसमा 10 पनि गएको छ नि त्यहाँ फ्रिकिकको लागि राम्रो अवसर बनाउन सक्छ त्यहाँ र त्यहाँ गोलकिपर पनि त्यस्तो तगडा रहेको छ फ्रिकिक सिधा पस्छ हानेको छ तर
राम्रो प्रार्थियो तर बल आउन पुग्यो बल एकदम आइगयो छ त्यहाँ कास्टिङ चाहिँ कसले गर्नुभयो खतरा छ कास्टिङ ओके फेरि त बलबाट बोलाउँदै जसम चारहरू छन् त्यहाँ समझुक ओला नम्बर नौको तर्फबाट फेरि बल त्यहाँ अगाडि पास दिएको छन् राम्रो त्यहाँ कसिङ फलिरहेको छ फेरि बल गर्छ अम्मी चोरिरहेको छ जसम दस तर गल्ती मजा हुन्छ गल्तीले बल फेरि बाहिरको छ त्यहाँ जसमा ओए फल सिधै हानिदिएको थियो नि त्यहाँ पेटमा रातिले यसो फल भएको छ जसमा आठ वडा नम्बर तिनको तर्फबाट फेरि पनि जस नौ ओहो त्यहाँ सिधै आउट फालेको छ बल फेरि त्यहाँ बलबाट बनाइसकेको छ वडा नम्बर तिनको खेलाडीहरूले तर सिधै त्यहाँ आउट फालिदिएको छ फेरि त्यहाँ बलबाट बनाइसकेको छ त्यहाँ के कसो भनेको छ नि त्यहाँ भने चुनाइरहेको छ दस मिनट जस दस फेरि नम्बर चाहिँ एकदम बल हुन्छ त्यहाँ गोल खेल समातेको छ क्याप्टेन रहेको छ नि हाम्रो वडा नम्बर नौको तर्फबाट हामी चौधै ओहो त्यहाँ सन्जुक देख्न सकिन्छ जसम्म चार सन्जुक रहेको थियो नि जसम्म चार फेरि पनि पुनः त्यहाँ ओ दुई त बल भएको थियो अघि त दुई त बल ग्राउन्डमा थियो फेरि पनि पुनः थ्री र चोरी नै भएको छ त्यहाँ अघि जस्तो नौले त्यहाँ फोन गरेर लागिरहेको छ होला हाम्रो नौ कतहरूबाट त्यसमा दस बिहान चुरिरहेको छ त्यहाँ ओहो जसम आठ फेरि बलबाट बसेको नि त्यहाँ चार पाँच पाँच जसम दस ओहो तर बल त हानिदिएको छ नि त्यहाँ राम्रो चान्स बन्न सक्थ्यो फेरि त बल बन्द उस गरेको थियो ओहो फेरि त बलबाट बसेको छ त्यहाँ क्लियर गर्दैछ राम्रो क्लियर गर्न सक्छ जसम्म चौध जसम्म चौध त्यहाँ बल पाएछ जसम्म दस त पाकिदिएको छ जसम्म दस अनि चौध रहेको छ नि त तर त्यहाँ मिस पाँचमा पुगेको छ फेरि दसम्म चौध रहनेछ नि त फल फलहरू सबै पनि पुनः प्रेरित गर्ने काटो रहेछ वडा नम्बर अब कहाँ खेलाडीहरूले भने खेलाडी परिवर्तनको सूचना र खेलाडी परिवर्तनको सूचना त्यहाँ जर्सी चौध जर्सी नम्बर एघार भित्रिँदै हुनुहुन्छ भने जर्सी चौध चौध पाइँदै वडा नम्बर तिनको तर्फबाट त्यहाँ पनि त्यहाँ प्रेरित हालेको थियो भन्ने चुना दर्शन रात ओहो राम्रो मौका छ राम्रो मौका छ के कस्तो हुनेछ गेम आज चाहिँ सायद धेरै खिच्न पाउँदिनँ मैले किनकि मेरो अहिले त्यहाँ कास्टिङ पनि रहेको छ सो त्यही कारणले मैले यहाँ हल्का भने धेरै खिच्न पाउने सायद फुल गेम पनि खिच्न पाउँदैन यो गेम मैले सेकेन्ड हाफबाट खिचेको थिएँ सरी फर द्याट फेरि पनि अगाडि बल बनाइसकेको छ त्यहाँ तर डिफेन्स मजुर नि त्यहाँ ब्याकी मजुर नि त्यहाँ फेरि बल त्यहाँ क्लियर गरेको छ ओके अगाडि बल बसी गरिरहेको छ त्यहाँ र त्यहाँ सन्जोक रहन्छु जसमा चार सन्जोक राम्रो त्यहाँ बल भएर बसेन जसमा चौध राम्रो चान्स पाउन सक्छ राम्रो चान्स पाउन सक्छ
Goal! My God! Damn goal! Parabarko. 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 Quarantine dua gol, asli kalau no dua gol, hari kalau bersih orang nomor tiga bisa, bersih itu kalau bersih anu orang nomor enam orang bisa, langsung miskin orang nomor tadi dua berapa yang bisa, ambil gol, aneh kesan dia, jadi dosis nomor tiga orang nomor terah ramal gol aneh kesan, hari untuk bola puna calo boleh sih, nanti untuk tunggal sih calo sih, calo sih, terus no lah pasti nanti sih dia. Alpunatiza, berapa ramal gol yang the out of the important train. What's the other five service in the system? As I'm telling you, oh, here's a good one. Tortilla, one is the filter, the one is the little name, the internal top of the vehicle. Tasa sun tasa ni tam sun ni tasa sun nau la pas de sun ta tasa sun tasa sun jok wa ke bin bol wa ron ku sun ta ni pas sun bo ju ta tasa baro tasa sun ta oke tasa sun ga la pas de sun tasa sun ga ro pran nau ter ta ram de on sun la pas de ga tin ta ro ni pas sun ga ta sun tasa sun ga ro pran mo tin ga ta ro ga ro oh ta ni pas sun bo ju ta tasa sun ga ke ga de sun ta karena kah kelari lawan. Selamat. Selamat tinggal terus bersama kita tapi tu skor anda berapa berapa mau terus terus boleh tak kita lagi. Oh. Kena pasal dah kena kasi. Sumpah. Oh. Sumpah dia. Kau jangan sabar pakai sumpah sumpah. Okey ram tahun ini sudah ada pas yang kau juga tentara. Pencah sendiri. Oh tera. Bos. Jadi puni keladi poli kau tuan bos tu mana? Ah tiada. Jadi nombor pon ro kita tahu nunso mana? Jadi nombor tiada. Baro, bayi tahu nunso. Om sikit. Oh, saya boleh tidak kelar lagi kan? Terus mana? Oh, lalu pas tiga sen tiga pun tanggul sejauh mana? Tiga kelar lagi. Oh, fall. Dia alok ada tiga sen captain lagi. Terus mana? Terus, kami jauh dari lagi kan? Kami jauh dari lagi tiga. Indah pun Afrika, tapi tu orang itu dia fall baru taro. Kau pelik kan? So jadi sama ni sama berbaik kan? Okey. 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 Kosong sekarang ada dua gol keberapa berapa itu sana. Dalam kasta ini game agak agak ini serat mah. Game mana apa ni tu? Kasta ini jadi dan sangat ko tahu ni tu. Kosong sat. Tahu no. Kosong tu tu. Oh, dia pas ni tu. Dia pun dia pas ni tu. Oh, dia. Hand baru sudah. Tunggu sempat. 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 Tunggu s
Wakita fil bunda sun dosa bola disana, chance sun sudah ambil chance, chance itu chance mana tuh jadi tarat ya, sunjuk raya gitu, dosa sunjuk le, dengan sana, sebel raya gitu, terus bunda, train, orang mau tinggal terus pada. Terus sempat, woi. Tada, kita punya puna. Aru is a friend. Daerah aneh kesin dia bol. Terus sempat, bol dia beri. Terus aneh kesin. Orang tinggal selap tada, kita punya puna. Train tapi sangguran nombor tiga kilang. Kali semua turun tiga, tujuh mata kali lagi kuca. Kali semua tujuh keberapa lagi kuca? Kira benda. Kali sendu. Poli kokir. Kali sendu tapi bawa bawa. Kali sendu kita ambil yang baru saja. Ram baru saja kita ro. Oh. Ball out number
फ्रेन्ड दर्शन तिनले पाएको छ एउटा राम्रो तिनका खेलाडीहरूले पाइसकेको छ क्वारेन्टिन नर्ने छ क्वारेन्टिन बस्ने गरेर नोकेको गेम भइरहेको छ हाम्रो यो गेम चाहिँ डिस्ट्रिक्ट लेभल टुर्नामेन्ट भइरहेको छ डिस्ट्रिक्ट लेभलको भने प्रतियोगिता भइरहेको छ र 17 गते भने यसको फाइनल भएको छ 4 गतेबाट सुरु भएर चाहिँ पर्छ भनेदेखि चाहिँ बल फेरि भन्दा पुरा बल गोल गोल लगाएर फालिसकेको छ ओ गेम भने कसरी जित्ने सत्रमा दुईको बराबर भइरहेको छ एउटा सरी दर्शन चौधरीले पाएको थियो त्यो त्यो फल हुन पुगेको छ बल फालिसकेको छ ओके चान्स पाउन सक्छ फेरि पनि पहिले समाप्त सकेको छ बल बल माथि फालिदिन्छ फेरि गर्ने छ बल एउटा टिमका खेलाडीले बल पाइरहेको छ हाम्रो ध्यान को हो विकास होला मैले चिन्छु कि तिनका तर्फबाट तर त्यहाँ बल उडाइदिएको छ फेरि ओडा तिनका पाएको छ ओडामा तिनका जसमा तिन रहेछ नि त ओके फेरि त्यो बल अगाडि बढाइने छ तर आउट हुनु पुगेको छ ओके पुनः चालु भएपछि गर्छन् चार सन्तोकले दिएको छ नि त बल जसमा 10 रन छन् अनि 14 रहेको छन् त्यहाँ तर फेरि पनि त्यहाँ पुनः मिस पासमा गएको छ ओडामा तिनका खेलाडीले बल पाइसकेको छ नि त्यहाँ ओघार बनाउन सक्दैन ओके त ओडामा तिनका खेलाडीले ओके राम्रो फल दिएको छ नि त क्रस फाल्न कोसिस गरेको थियो तर फेरि पनि क्याप क्लियर गर्न पुगेको छन् दसम रात अनुसुमा गएको थियो ओडामा चलाएको छ ओडामा तिनका खेलाडीले पनि फेरि पनि दसम 7 रन छन् त्यहाँ ओडानमा तिनको खेला नामको त्यस्तो गेम पनि देखाइरहेको छ हामी देख्न सक्छौँ त्यहाँ बल क्लियर गरिदिएको छ हुन थ्रुइन तसमा ग्राउन्डमा पुगेको छ क्याप्टेन प्रसन्न 10 रहेको छ राम्रो हानेको थियो तर कल्कीले राम्रो सबल सबल भएको छ त्यहाँ फेरि त्यहाँ सासन कसैको जल दर्शन गएर तर आउटमा पुगेको छ बल र अहिलेसम्मको स्कोर भन्नु पर्दाखेरि 2-2 गोलको बराबरी रहेको छ अनि गोडे नम्बर 9 खैले 9 रन छ खैले 9 2 गोल
यसरी खालिन टिममा इन्डिगोल रहेको छ जुन स्तरीय फुटबल म्याच भइरहेको छ र सायद 1,00,000-2,00,000 रहेको छ प्राइज पनि प्राइज भन्ने मैले थाहा पाउन सकेको छन् जसमा 15 रन चाहिँ त्यसमा 7-5 दिएको छन् उठाउने चार्ज बसेर अनि सुनाथ जस्तो कुरा पनि सुनाथ ओ तर त्यहाँ बल फुटकाउन पुगेका छन् सुनाथ अनि सुनाले Oke, kita akan coba. ओके कर्ना प्राप्त गरेको छैन यहाँ एउटा नम्बर नौका खेलाडीले भने अहिले चाहिँ राम्रो चान्स त बन्न सक्छ एउटा नम्बर नौका खेलाडीलाई भने कर्ना हानेको छैन त राम्रो चान्स बन्न सक्छ ओहो राम्रो चान्स बन्न सक्यो किपर त पागल हो कि खाली पेनल्टी लगाएछ जितेछ पेनल्टी लगाएछ जितेछ इजी हान्दे त्रो आयो नि जितिहाल्यो त्यसले बोलान्छ